Hello, what's up everyone? Thank you so much for the time to hang out with Kaushal Shrestha 360. आज चाहिँ म मेरो नयाँ बाइक पास गर्न जान आँटेको इटलीतिर अनि यो बाइक लिएको चाहिँ एक महिनाभन्दा अलिकति बढी भइसक्यो. यो बाइक मैले असार 28 गते लिएको थिएँ तर आज चाहिँ साउन 32 गते भइसक्यो. एक महिनाभन्दा अलिक बढी लाग्यो यो नम्बर प्लेट आउनुलाई. त्यसैले गर्दा म आज इटली जाँदैछु अनि अहिले चाहिँ म धरानदेखि तर जाने जङ्गलमा छु. यो जङ्गल चाहिँ एकदम दामी बनाएको छ फुल ह्यान्डको अनि यो धरानदेखि सेउती पुलसम्म चाहिँ कम्प्लिट भइसक्यो. लगभग 6 महिनाभन्दा बढी नै भइसक्यो कम्प्लिट भएको अनि यस्तो राम्रो छ यो बाटो. पहिला नि मैले यो बाटो बनाउँदा बनाउँदै गर्दाखेरि पनि एउटा भिडियो बनाएको थिएँ, हो त्यो भिडियो पनि हेर्नु होला, यतै आई बटममास्तिर हुन्छ. अनि यो बाटो चाहिँ अहिले यस्तो भएको छ, एकदम दामी छ, एकदम सफा नयाँ छ. अहिले त्यस्तो खाल्टोखुल्टो पनि केही छैन, आनन्द छ सेउतीको पुलसम्म चाहिँ. अनि यो चाहिँ हर्कसम्बङलाई पनि क्रेडिट जान्छ यो बाटो छिटो बनिनेमा चाहिँ. हुनु त यो बाटो एकदमै ढिलो बनेको थियो, त्यही पनि अब यतिको इटलीलाई कम्पेयर गरिकन चाहिँ इटलीभन्दा चाहिँ अलिक छिटै बनेकोले गर्दाखेरि त्यो भए पनि अब हर्कसम्बङलाई चाहिँ क्रेडिट दिनुपर्ने हुन्छ होइन. अनि अब इटलीतिरको अब सेउतीदेखि उता तर्रातिरको अब बाटो पनि आउनु आँटिसक्यो, त्यो बाटो पनि हेर्नुपर्छ. धरानतिरको बाटो चाहिँ स्वर्ग जस्तै छ भने चाहिँ अब तर्रातिर जाने बाटो चाहिँ अब नर्ग नै जस्तो छ क्या. अब त्यस्तो नराम्रो छ, एकदमै इरिटेटिङ छ, तलमाथि तलमाथि एकदमै बिग्रेको बाटो छ. ल अब आउनु आँटो त्यो तर्राको बाटो पनि. खासमा मैले यो भिडियो बनाउनुको रिजन चाहिँ के हो भने चाहिँ पहिलाको भिडियोमा मलाई थुप्रोजनाले कमेन्ट गर्नुभएको थियो कि पास खर्च कति भयो, इन्सुरेन्सले कति लियो भनेर कमेन्ट गर्नुभएको थियो. त्यसैको रिप्लाईको लागि पनि खासमा यो भिडियो मैले बनाएको. अनि अर्को कुरा चाहिँ हजुरहरूले पनि यहाँ पास गर्न आउँदाखेरि हजुरहरूलाई नठगोस् भनेर पनि इन्फर्मेसनको लागि यो भिडियो बनाएको मैले. आजभोलि यो जङ्गलको बाटो दिउँसो हिँड्नु पनि एकदम डरलाग्दो भइसक्यो, किनभने एक दुई हप्ता अगाडि मात्र यो जङ्गलको बाटोमा यही सेउती फुलको साइडमा एकजना मान्छेलाई गोली हानेर अनि लुटपाट पनि गरेको थियो. त्यसको लागि चाहिँ नगरपालिकाले आफ्नो नगर प्रहरीलाई यहाँनिर जङ्गलमा पनि ड्युटी राख्नुपर्छ, त्यस्तो गर्दाखेरि चाहिँ अलिक सुरक्षित हुन्छ. सेउती पुल कटे पछाडि चाहिँ यो अलिकति मात्रै यति राम्रो बाटो छ अनि त्यहाँदेखि चाहिँ बाटो एकदमै धोस्तै छ, एकदमै धोस्तो. नयाँ बाइक फेरि त्यो बाइक पनि पास गरेर आएको जस्तो छ, मेरो जस्तै नयाँ रिबर्न थियो, त्यो बाइक पनि भर्खर पास गरेर आएको होला. अब म पनि पास गर्न जाँदैछु, खासमा भोलितिर जाउँ भनेको तर आज थर्सडे भएकोले गर्दा आज गइहालेको, अब फ्राइडे आज काममै अड्कियो भने भएर तनाव हुन्छ भनेर भरे टाइम निकालेर आज हिँडिहालेको म चाहिँ. लु अब चाहिँ तर्रातिर जाने बाटो सुरु भयो सेउतीदेखि. यो बाटो चाहिँ यस्तो बिजोग छ, यो आज त अलिकति राम्रो रहेछ. अस्ति आउँदाखेरि चाहिँ आमामा हिलो हिलो खुट्टैभरि जुत्तैभरि हिलो लाग्ने रहेछ. यो बाइकले नि हिलो चाहिँ उछिटाउने रहेछ अगाडि खुट्टातिर, डर लाग्दो छ बाटो यस्तो छ. सेउती पुलदेखि तर जाने बाटो र तरार र इटलीको मेयरहरूले पनि हर्क साम्पाङसँग चाहिँ केही कुरा सिक्नुपर्ने हुन्छ, काममा प्रेसर दिनुपर्छ ठेकदारहरूलाई, नत्र यस्तो बिजोग पाउँछ जनताहरूले. त्यो कुरा चाहिँ सिक्नुपर्ने हुन्छ. हर्क साम्पाङले केही कुरामा ज्यादा बोले पनि काम त गर्नु त गरिरहेछ, कुनै कुनै ठाउँमा चाहिँ राम्रै गरिरहेको हो, तर यो यस्तो कुरा चाहिँ हर्का साम्पाङबाट सिक्नुपर्ने हुन्छ. ठेकदारलाई प्रेसर दिनुपर्छ अनि पो छिटो सकिन्छ त केही छैन. तर इटलीको मेयरहरूको यसमा उहिले सक्नुपर्ने यो अनि कति भइसक्यो, 2018 सुरु गरेको 23 भइसक्यो, जब 17 किलोमिटर बाटोको लागि 5 वर्ष लाग्यो यिनीहरूले. अरू ठाउँमा रातारात 100 किलोमिटर बाटो पिच पारिदिन्छ, हाम्रो नेपालमा 17 किलोमिटर पनि छ कि छैन, यो त्यति बाटोको लागि यिनीहरूले लगभग 5 वर्ष जति नै लगाइसक्यो. अहिले चाहिँ हामी तर्राको हाइवे आइपुग्यौँ. अब सेउतीदेखि तर्रासम्म आइपुग्दाखेरि चाहिँ त्यो बाटो गडबड छ. अब यहाँ तर्रासम्म तर्रातिर चाहिँ फेरि राम्रै बाटो छ, यहीँसम्म हो बाटो बिग्रेको भनेको चाहिँ अलिकति. यहाँबाट उता तिर चाहिँ फेरि फिलिलिली नै छ बाटो, राम्रै छ. अनि यो बाइकले मैले फर्स्ट सर्भिसिङ पनि गरेको छैन अहिलेसम्म. यो बाइकले माइलेज चाहिँ मलाई 30 भन्दा एबभ चाहिँ दिएको छैन. तपाईँहरूसँग रिबन छ भने चाहिँ तपाईँहरूको बाइकले माइलेज कति दिइरहेछ
त्यो कमेन्ट गरिदिनु होला। मेरोले चाहिँ 30 भन्दा अब दिएको छैन, सुरु जोड त झन् 20 पनि दिएको थिएन, सेकेन्ड चोटि पेट्रोल हाल्दाखेरि चाहिँ 25 एराउन्ड दिएको थियो, अनि पछिपट्टि हाल्दाखेरि चाहिँ 30 भन्दा मुनि नै दिएको थियो। तपाईँहरूको रिबर्नले चाहिँ कतिको माइलेज दिँदैछ त्यो कमेन्ट गरिदिनु होला। र अब चाहिँ हामी बाइक पास गर्ने ठाउँ पनि आइपुग्न लाग्यौँ, यही तररातिरै छ, आँप गाँची हो कि कुन भन्ने ठाउँमा छ, आइपुग्न लाग्यो त्यो पनि। अब यो हाइवेमा चाहिँ बाइक कुदाउने एकदम मजा आउँछ, तर साइड साइडबाट सर्ट सर्ट के आउँछ त्यो चाहिँ एकदम रिस्क हुन्छ। यसरी सफारीहरू आउँछ बिचबिचमा, एकदम हेरेर केयरफुल भएर कुदाउनु पर्ने हुन्छ। हामी चाहिँ पास गर्ने ठाउँ आइपुग्यौँ जस्तो लाग्यो, यतै कता छ, यहीँ भित्रतिर होला। अब म यहाँबाट चाहिँ अब कम्पनीको त्यो मान्छेलाई फोन गर्छु, यहीँभित्र हो। यहाँ चाहिँ आइपुग्यौँ, अब त्यो दाइलाई फोन गर्छु म, यहाँबाट कम्पनीकै मान्छे हो। हामी चाहिँ अहिले इटरीको आँपगाँची चोकदेखि अलिकति यता साइडतिर आएको छौँ बाइक पास गर्नुलाई, अनि यहाँनिर चाहिँ कम्पनीको एजेन्टहरू छ, तिनीहरूबाट हामी पास गराउन आँटेको, अनि कति खर्च लाग्छ त्यो म हजुरहरूलाई भन्छु। मैले मेरो बाइक पास गरिसकेँ, अनि बाइक पास गर्दाखेरि चाहिँ मेरो टोटल एक्सपेन्सेस चाहिँ 3700 भयो, अनि त्यसमा चाहिँ 1500 रुपिज चाहिँ बाइकको पास खर्च र एजेन्टको खर्च भयो। बाइकको पास खर्च चाहिँ 200 समथिङ भन्दै थियो, अनि एजेन्टले चाहिँ अलिक धेरै नै लग्यो जस्तो लाग्यो मलाई। तपाईँहरूको कति लग्यो हो त्यो भनिदिनु होला, कमेन्ट गर्नु होला। मेरो चाहिँ त्यस्तै 1500 चाहिँ बाइक पासको र एजेन्टको खर्च भयो, अनि 2200 चाहिँ 2200 भन्दा अलिकति तल चाहिँ उयो थियो के पो इन्सुरेन्सको खर्च, यति नै थियो मेरो बाइक पासको खर्च। अनि अब यो भ्लगको लागि यति नै हो, बाइक पास गरेको हजुरहरूलाई इन्फर्मेसन दिनलाई मात्रै बनाएको थिएँ। यो थर्ड पार्टी इन्सुरेन्स मात्र गरेँ, थर्ड पार्टी इन्सुरेन्स अलिक सस्तो पर्छ, फुल इन्सुरेन्स गर्दाखेरि चाहिँ 9000 एभब पर्छ। अनि यो भ्लगको लागि यति नै हो, थ्याङ्क यू फर वाचिङ। भिडियो मन पऱ्यो भने लाइक गरेर च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन अनमा राखिदिनु होला। सी यु इन अनदर भिडियो।